हेलो नमस्ते आज फिर हम एउटा सानो ट्रिप में हाइकिंग में जान लगे फैमिली पानी हाइया भाई ठाव क्रिश्चियन साइन देखि यहाँ देखि हम यूनिवर्सिटी बसि यहाँ बड़ गाड़ी बड़ 10 मिनट में सीटी रिटी बड़ हाइकिंग कर 15-20 मिनट में हम जंगल को अलग हाइट में लेक छ ठुलो त्यहाँ मान्छेहरु धेरै बसेर नुहाउँछ पिकनिक खान्छ यस्तो छ हेरौँ कति रमाइलो हुन्छ अनि सर आज स्विमिङ गर्ने अनि सर रेडी बाबा अनि सर हामी तिनैजना स्विमिङ गर्ने आज भन्ने प्लान छ हेरौँ तर अहिले यहाँ 3 बजिसकेको छ त्यहाँ पुग्दाखेरि 3:30-4 बज्छ तर घाम त हुन्छ हेरौँ ढोका लाउँदैछ लक रिताले लेट्स गो यहाँ हामी बस्ने रुम अपार्टमेन्ट भनौँ सेफ त सेफै हुन्छ ढोका नलाइ पनि तर अनि हाम्रो नेपालीमा ढोका लगाएर बाहिर हिँड्ने गर हाम्रो यहाँ छ हाम्रो बाहिर आज राम्रै डे छ सँगै छ नो प्रब्लम भेगान्ट पहिला म फर्स्ट आउँदाखेरि चाहिँ यही रुममा 1 इयर अलमोस्ट बसेको थिएँ अनि मेरो फ्यामिली यहाँ दुईजनाले ल्याएपछि फेरि म यहाँबाट अप्लाई गरेर यतापट्टिको यो Castellanavenet भन्ने बिल्डिङमा सिफ्ट भयौँ यो रुममा चाहिँ एउटा हो सिङ्गल रुम अपार्टमेन्ट अनि यताको चाहिँ डबल रुम अपार्टमेन्ट हो यहीँ छ युनिभर्सिटी हामी गाडी चढ्नलाई चाहिँ युनिभर्सिटी क्रस गरेर उतापट्टि जानुपर्छ 7 मिनट जति लाग्छ हाउ मच एक्साइटेड आर यु अमी सर आज धेरै स्विमिङ गर्ने ल यो चाहिँ मेरो युनिभर्सिटी हो मैले यहाँ मास्टर्स पढाएको थिएँ यो रुम चाहिँ लेक्चर म्युजिक डिपार्टमेन्ट यो पुरै बिल्डिङ म्युजिक डिपार्टमेन्ट यताबाटै अनि फाइन आर्ट्स प्लस र यताबाट चाहिँ म्यानेजमेन्टहरू अनि उताबाट चाहिँ अहिले रोदुसेट भन्ने ठाउँमा छौँ सिटी सेन्टर क्रिस्चियन सान अनि हामी यहाँबाट अब वाकिङ गर्छौँ बने या स्क्वायर यो सेन्ट्रुमको स्क्वायर स्ट्याचु छ किङ हकन सातौँ चर्च टम सिर्के हावा एकदमै धेरै चल्दैछ
हामी चाहिँ यहाँबाट यो देखिरहेको डाँडा माथि गएर त्यहाँदेखि अझ 5-10 मिनट परतिर जङ्गल जान्छौँ। यहाँबाट सिटी भ्यू गर्न मिल्छ, माथि टपबाट चाहिँ सिटीको सिन देखिन्छ, राम्रो भ्यू। यहाँ हावा एकदमै चल्छ होइन, प्रायः त्यो माथिको बानी यहाँको लेकमा चाहिँ हावा अलिक कमै चल्छ। यहाँ मुनि चाहिँ यो समुद्र छेउ भएर पनि हावा अलिक चल्छ, खुल्ला छ। अब हामी यो बाटो जान्छौँ 15-20 मिनट। अब उकालो सुरु, यही बाटो हाइकिङ गर्ने। यहाँ चाहिँ फेलकम एन्ड थेल बाने हे या देखाएको छ। कारो भयो हिँड्न, इट्स नट स्टार्टेड येट, कम अन। एउटा फर्स्ट लेक, तर यहाँ हामी नुहाउँदैन, हामी अझ अगाडि जान्छौँ माथि। छिटो आऊ, यो जङ्गल भएर होला अलिक हावा धेरै चल्दैन। यहाँ अलिक टपमा पनि छ, जङ्गलले कभर गर्छ होला, हावा त्यति चल्दैन, अनि मान्छेहरू यहाँ धेरै बेला हुन्छ। तर नुहाउनु अनि पार्टी पिकनिक हेर्नु, हाइकिङको लागि साइक्लिङको लागि फेमस छ यहाँ, क्रिस्चियनसानमा पपुलर ठाउँ हो। एउटा ठुलो लेक आयो यहाँ, तर यो पनि यहाँ पनि स्विमिङ गर्दैन त्यति, अझ अर्को लेकमा जान्छौँ हामी। हामी अर्को लेकमा आयौँ, अन्त यो चाहिँ मेन लेक हो, यहाँ चाहिँ हामी स्विम गर्ने। त्यो माथिपट्टिको पारि डाँडामा गएर, एकदम ठुलो छ, यहाँ सानो वुडन ब्रिज रहेछ। यहाँ चाहिँ मान्छेहरू धेरै नै हुन्छ, कोही यत्तिकै हाइकिङ गर्न, कोही साइक्लिङमा, कोही चाहिँ घाम ताप्न मात्र आउँछन्। यही मान्छेहरू यत्तिकै कोही फर्किँदैछन्, घाम अझै तातै छ, स्विमिङ गर्नु मिल्छ, पानी पनि त्यस्तो धेरै चिसो हुन्न यहाँ। यो चाहिँ हो मेन लेक ठुलो, त्यहाँ पारिपट्टि मान्छेहरू नुहाउँदैछ, यतापट्टि पनि मान्छेहरू छ, यतापट्टि मान्छेहरू छ। यहाँ सानो बोट हो, सानो बोट यहाँ रेसिङ गर्दैछ, नर्वेजियनहरू होला, टोय हो, टोय बोट। बोट पुऱ्याउँदैछ साथीहरूले, टोय बोट। चिसो छ त नि, कहाँ सक्छ हौ, हुन्छ नौना
छ यत्र त ज्याकेट लगाइरहेछ तपाईँ जानु नि तपाईँ सक्ने मान्छे नहुनु जानु त प्लिज तिमी नहुनु भने कस्तो लागिरहेछ चिसो लागिरहेछ होइन आज अनएक्सपेक्टेडली अलिक धेरै हावा चलेर तर ठिकै छ टेम्परेचर सन टेम्परेचर अलिक मान्छेलाई यहाँ पानीमा डुब्न एकदमै गाह्रो भइरहेछ जाऊ ल पानीमा जाऊ लेट्स गो गो आजको स्विमिङ सकियो अब हामी घर जाँदैछौँ रमाइलो भयो धेरै स्विमिङ त गर्न पाइरहेन अलिक चिसो भएर अब हामी फेरि अलिक टेम्परेचर हेरेर अलिक राम्रो दिन आउनु पर्ला